नमस्ते छ सबैजनालाई हाम्रो युट्युब च्यानल आर्ट्स एन्ड नेचरबाट। आज तपाईँहरूलाई लिएर जाँदैछौँ हामी मैनाम हिल्स भालेढुङ्गामा, जुन चाहिँ साउथ सिक्किममा लोकेट भएको छ। र तपाईँ भालेढुङ्गा जानु चाहनुहुन्छ भने दुईवटा बाटोबाट जानु सक्नुहुन्छ, एउटा राबोङला अनि एउटा याङ्याङबाट जानु सक्नुहुन्छ। र बाटोमा जाँदा जाँदै तपाईँले यति राम्रो चिजहरू देख्न सक्नुहुन्छ, जहाँनिर तपाईँ चिसो हावा लिन सक्नुहुन्छ, धेरै प्रकारको ब्युटी सिनेरीहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर जानुको लागि तपाईँहरूलाई केही दुःख छैन, र यहाँनिर मजाको बाटो छ, जुन बाटोबाट तपाईँहरू जानुभयो भने एकदम सुविस्ता हुन्छ। र तपाईँहरू यो भालेढुङ्गामा गाडी या बाइक स्कुटर केही पनि लिएर जानु सक्नुहुन्न। र भालेढुङ्गाको साइडबाट तपाईँ हेर्नुभयो भने तपाईँहरूले धेरै धेरै टाढोको बजारहरू देख्न सक्नुहुन्छ, लाइक नाम्ची, याङ्याङ, राबोङ, कालिम्पोङ, दार्जिलिङ, तिमितार्कु हुँदै हुँदै धेरै अरू पनि जग्गाहरू देख्न सक्नुहुन्छ। र यहाँनिर खासै गरी धेरै मान्छेहरू जान्छन् आफ्नो पाठ पूजा या ट्रेकिङ इन्जोय गर्नुको लागि। र यहाँनिर तपाईँले देख्नुहुँदैछ यो साइडको देउराली भन्ने गर्छ, र देउरालीमा यस्तो खालको विश्वास राख्छ कि मान्छेले जब तपाईँहरूले देउराली बनाउनु भयो, त्यो देउरालीमा तपाईँले के सोचेको कुरा माग्नुभयो भने हो अवश्य पुग्ने गर्छ। र नजिकैको साइडमा भालेढुङ्गाको एउटा मन्दिर बनाइएको छ, र त्यो मन्दिरमा तपाईँहरू आएर पूजा गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले एउटै पनि यस्तो सपहरू पनि पाउनुहुन्न यहाँनिर, जुन तपाईँहरूले तलै राबोङ याङ्याङमा किनेर बोक्नुपर्ने हुन्छ। र यहाँनिर धेरै टाढो टाढोको मानिसहरू आउँछन् र धेरै खुसी भएर जान्छन्। र यहाँको जुन घाम उदाएको देख्दा, त्यो देख्दा साँच्ची नै तपाईँहरूलाई स्वर्गमै पुगेको जस्तो लाग्छ। र यहाँबाट तपाईँहरूले बादललाई पनि मुनि हेर्नु हेरेको जस्तो लाग्छ। भन्ने गरिन्छ नि सिक्किममा साँच्ची नै भगवानै बस्छ भनेर, त्यस्तै भगवानै बस्ने जग्गाहरू छन्। र यहाँनिर तपाईँहरूले यति बेसी मान्छेहरू भेट्न सक्नुहुन्छ, धेरै टाढोबाटको हुन्छ, र आएर आफ्नो धेरै धेरै मजाहरू यो भालेढुङ्गाबाट लिएर जान्छ। र विशेष गरी यहाँ मान्छे यस कारण आउँछ कि एक त यहाँनिर सिनेरियोहरू देख्न सक्छन् धेरै मजा मजाको, र यहाँ सबैले भन्ने गरिन्छ यहाँ पूजा गरे भने साँच्ची नै त्यो सपनाहरू पुरा हुन्छ भनेर भन्छ। र यहाँनिर भालेढुङ्गामा पनि अबको 3-4 वर्षमा रोपवे जान्छ, र तपाईँहरू सबैजना आएर यो भालेढुङ्गामा भिजिट गर्न सक्नुहुन्छ। यसै गरेर तपाईँहरूसँग बिदा लिन्छु म, अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सिक्किम आर्ट्स एन्ड नेचरलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नु नभुल्नुहोला। र आजलाई यति नै भन्दै बिदा लिन्छु।